also by digital. Enjoy with us. ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैरे गायन्ति यं सामगः ध्यानावस्थिततद्गतेन मनसः पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी बदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासायामिततेजसि यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानि देव्ये नमः। भगवान् रूपी दर्शकवृन्द, हामी श्री स्वस्थानी व्रतकथाको 25 भाग लिएर हजुरहरू समक्ष उपस्थित भएका छौँ। हिजो अस्तिको दिन जस्तै हजुरहरूको उल्लेखनीय साथ रहिरहनेछ। कहीँ कतै गल्ती भएको खण्डमा हजुरहरूले क्षमा पनि गर्नुहुनेछ। त लागौँ श्री स्वस्थानी व्रतकथाको 25 भाग। जय श्री स्वस्थानी माता। हे अगस्त्य मुनि, सुन तहाँ उपरान्त ला भन्ने देशका राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश फुलको माला दिई राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी राजा भई जाउँला कि भनी हात्तीका नजिक भई अघि पछि हिँड्न लागे। नवराज पनि पुगेर पाटीमा बसी हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिकमा गई फुलको माला गलामा लगाइदिई सुवर्णका कलशले अभिषेक गरे। त्योदेखि लोकहरूले, हे लोक हो, यो हात्ती बौलायो, यस देशमा क्षेत्रीय कोही नभए झैँ गरी यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलायो। मुखले नबोले पनि हात्ती देवता हो, हे मूर्ख हो। ब्राह्मण भए पनि, क्षेत्री भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा भयो। बिना नारायणका अंशले र नारायणले नदी राजा हुन उसै पाइँदैन। चुपो लाग भनी सम्झाए। तहाँ उपरान्त हरिहर उत्पन्न भइरहेका हात्तीले नवराजलाई सुनले उठाई आफ्ना कुम्भ स्थलमा राखी दरबारमा लिएर गयो। तब गुरु पुरोहित मन्त्रीहरूले नाना वस्त्र अलङ्कार पहिराई पूर्ण घट अष्टमङ्गला आदि सम्पूर्ण सामग्री तयार गरी सुदिन ठहराई। त्यसै सहरका राजाको पुत्री लावण्यवती नाउँ गरेकी कन्यासँग विधिपूर्वक नवराजलाई कन्या दिई राजा तुल्याए। अनि मन्त्रीहरूले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भने। यति मन्त्रीहरू र पुरोहितहरूले भनेको सुनी नवराज भन्छन्, हे मन्त्री गुरु पुरोहित हो, मेरी महातारीले नदी अरूका हातको अभिषेक कसो गरी लिउँ। चन्द्रज्योति नगरका सहर बाहिर एक खरले तुल्याएको घर छ, तहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छन्, ती मेरी महातारी हुन्, चाँडै लिन पठाओ। यति नवराजले भनेको सुनि मन्त्रीले, म जान्छु भने पालकी नाना वस्त्र अलङ्कार लिई फौज समेत भई चन्द्रज्योति नगरमा गई गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी, हेमुमा महारानी,
तपाईँका पुत्र नवराज लाभन्ने देशका राजा भए। उनको म मन्त्री हुँ। तपाईँलाई लिन पठाउनु भयो र म्याना अर्थात् पालकी आदि लिई आयौँ। हे माता, यी गहना पोसाक पहिरी म्यानमा राजगरी पाल्नुहोस् भने बिन्ती गरे। मन्त्रीले भनेको वचन सुने गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएको वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लाभन्ने देशमा जान लाग्दा चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न भनी कोही कपाल कोर्दा कोर्दै फुकेका केश हातले समातेर कति पहिरिँदा पहिरँदैका सारी हातैले च्यापेर कुनै छोराछोरी फुल्याउँदा फुल्याउँदै भुइँमा राखी र कति खाँदा खाँदैको खाना त्यागेर जो जे जे काम गर्न लागेका थिए त्यो त्यसै छाडी हडबडाउँदै झ्याल ढोका समेत कति खाँदा खाँदैको खाना त्यागेर जो जे जे काम गर्न लागेका थिए त्यो त्यसै छाडी हडबडाउँदै झ्याल ढोका छत बार्दलीबाट निक्ले। पालकीमा बसी फौज समेत भई गएकी गोमालाई देखि हेर स्त्री जाति भएर पनि गोमा सधैँ धागो काती अर्काको ढिकी जाँतो गरी निर्वाह गरिरहन्। आज उनी महारानी भइन्, पालकीमा चढेर गइन् भनी आफू आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी तहाँदेखि गई लाभन्ने देशका नजिकमा पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथ लगी गीत वाद्य गरी सिन्दुर यात्रा गरी दरबारमा लगी साष्टाङ्ग प्रणाम गरी हे माता, तपाईँका तपस्या र हरिहरका कृपाले लाभन्ने देशको राजा भई। तपाईँको तपस्या र हरिहरका कृपाले लाभन्ने देशको राजा भई। धन्य तपाईँको तपस्या मेरो भाग्य अब अभिषेक पनि दिनुहोस् भने। यति नवराजले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरे। हात्ती घोडा रथ तयार पारी गीत वाद्य गरी फौज समेत देश यात्रा गरी दरबारमा गए। सुन्यौ हे अगस्त्यजी, जसले यो 25 अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई परम आनन्द मिल्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्तानी माघ महात्मे कुमार अगस्त्य संवादे नवराज राज्याभिषेकको नाम 25 अध्याय। उपनयतु मङ्गलम्बः सकलजगनमङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः काली वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु सरदां सतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुसारहारधवला या शुभ्रवस्त्राभृता या वीणावरदण्डमण्डितकरा या स्वीतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रैर्वा
बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परसमयि नारायणा एति समर्पये तत् ॐ श्री स्वस्थानि दिव्यै नमः। त भगवान् रूपी दर्शकवृन्द, भगवान् रूपी श्रोतावृन्द, हामीले आज श्री स्वस्थानी व्रत कथाको 25 भाग पनि हजुरहरू समक्ष वाचन गऱ्यौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, हामीलाई साथ दिनुभयो, हामीहरूलाई हौसला दिनुभयो र कहीँ कतै गल्ती भएको खण्डमा हजुरहरूले क्षमा गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ। त भोलि फेरि 26 अध्याय लिएर हजुरहरू समक्ष हामी झुल्किने छौँ। श्री स्वस्थानी माताले हामी सबैलाई सद्भाव मनमा उब्जन, सत्कर्म गर्न, सद्वचन बोल्नको लागि माता श्री स्वस्थानीले हामी सबैलाई शक्ति दिउन्। भोलि फेरि भेटौँला, त्यति बेलासम्मको लागि जय श्री स्वस्थानी माता।